केही समय अगाडि महिलाहरूको अधिकारका विषयमा सबै महिला अधिकार कर्मीहरूलाई एकै ठाउँमा भेला गराएर परिवार, समाज र राज्यसँग महिलाको भूमिका विषयमा बहस चलाएको नेपाल अग्रवाल महिला मञ्च धरान सुनसरीले पछिल्लो समय संस्कार र संस्कृति सानै उमेरदेखि सिकाउनु पर्छ भन्ने अभिप्रायले बालबालिकालाई भेला गराएर एक कार्यक्रम गरेको छ। नववर्ष विक्रम सम्बत 2081 अवसरमा मञ्चले मारवाडी समुदायका बालबालिकाहरूलाई भेला गराएर आफ्नो संस्कृतिलाई जीवन्तता दिन हिन्दू धर्मशास्त्रका कुरालाई उजागर गर्न ट्यालेन्ट हन्टको आयोजना गरेको हो। समाजलाई योगदान पुर्याउन पहिला संस्कार हुन जरुरी रहेको महसुस गरी मारवाडी महिला मञ्चले यस प्रकारको कार्यक्रमको आयोजना गरेको हो। बालबालिका सहित परिवार सहभागी कार्यक्रमको प्रमुख उद्देश्य बालबालिका सानैदेखि संस्कारी बनुन् नै भन्ने रहेको मञ्चकी अध्यक्ष इन्दु तोदीले बताएकी छन्। प्रविधिको विकाससँगै बालबालिका अभिभावकसँग नजोडिने, अभिभावकले भनेको कुरालाई नकार्ने क्रम बढे र गएको बेला भजन, हनुमान चालिसा लगायतका विधाहरूलाई समेटेर प्रयोगात्मक कार्यक्रम राखिएको उनले बताएकी हुन्। कार्यक्रममा 20 बालबालिकाहरूको सहभागिता जनाएका थिए भने बालबालिकाको प्रतिभालाई नियाल्न सँगै अभिभावकहरूको समेत उपस्थिति रहेको थियो। बालबालिकामा पारिवारिक एकताको अभाव, संस्कार र संस्कृतिको अज्ञानता बढ्दै गएको महसुस हुँदै गएको बेला अभिभावकले उनीहरूलाई संस्कारी बनाउन भूमिका निर्वाह गर्नुपर्ने दायित्व बढ्दै गएकोले यो कार्यक्रम आयोजना गरेको मञ्चकी कोषाध्यक्ष स्वेता अग्रवालले बताएकी छन्। अभिभावकले सही बाटोमा डोरियाउनुपर्ने आवश्यकता बढ्दै गएकोले अभिभावकले संस्कारको अध्ययन गरेर बालबालिकालाई सिकाउने उद्देश्य नै यो कार्यक्रमको पहिलो उद्देश्य रहेको उनको भनाइरहेको छ। पछिल्लो समय अग्रवाल महिला मञ्चले परिवार, समाज, राष्ट्रमा मारवाडी समुदायले गर्ने भूमिकाका विषयमा क्रियाशील हुँदै गएका छन् भने यस्ता प्रकारको कार्यक्रमले समाज र राष्ट्रलाई सहयोग पुग्ने अपेक्षा उनीहरूले गरेका छन्।